कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। प्रतिनिधि सभा विघटन विरुद्धको रिट मूल मुद्दामै प्रवेश गरेन, इजलास गठनमै सरकारी पक्षको प्रश्न। राज्यका प्रतिनिधिबाटै न्यायालयको हुर्मत लिने काम भएको निवेदक पक्षको भनाइ। एमालेको असन्तुष्ट समूह नयाँ शक्ति गठनको निष्कर्षमा, ओलीमाथि लोकतन्त्र र संविधानको धज्जी उडाएको दोषारोपण। कोभिडबाट आज 79 जनाको मृत्यु, 3000 संक्रमित थपिए। स्वास्थ्य कर्मीको सुरक्षाका लागि अध्यादेश जारी। शेयर बजार उकालो लागेको लागै 17.25 अर्बको कारोबार, परिसूचक 2900 अङ्कमाथि। र विश्वकप फुटबल छनौट खेलमा भोलि नेपालको प्रतिस्पर्धा जर्डनसँग, खेल जिते नेपालको 9 अङ्क पुग्ने। संक्रमण दर अपेक्षित रूपमा घट्न नसके पनि सरकारले कोभिड परीक्षण भने घटाउँदै लगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा जम्मा 10,471 जनाको नमुना परीक्षण भएको छ। तीमध्ये 3024 जना अर्थात् करिब 29% संक्रमण पुष्टि भएको हो। अहिले पनि 47 वटा जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित छन्। थपिएका मध्ये 1131 जना काठमाडौँ उपत्यकाका हुन्। अहिले पनि काठमाडौँमा 570 जनाको आइसियु र 288 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट 79 जनाले ज्यान गुमाएका छन्। संक्रमण मुक्त हुनेको संख्या भने 6636 पुगेको छ। यसैबीच स्वास्थ्य मन्त्रालयले जेठ 25 गतेदेखि 60 देखि 65 वर्ष उमेर समूहका व्यक्तिलाई भेरोसिल खोप लगाउन सुरु गर्दैछ। परिचय पत्रका आधारमा सहजै लगाउन व्यवस्था मिलाएको मन्त्रालयले प्रश्न पारेको छ। नेपाल सरकारले उपलब्धता र जोखिमको प्राथमिकताको आधारमा सबैलाई पालो खोप दिइनेछ। अहिले हामी उमेर समूहमा 60 देखि 64 वर्षलाई सम्बोधन गरेर यो भेरोसिल खोप चाहिँ पहिलो मात्रा खुलाउँदैछौँ। नागरिकता अथवा उमेर खुल्ने परिचय पत्र भनेर व्यवस्था गरेका छौँ। यसमा पनि थप केही स्पष्ट गर्न आवश्यक छ। विशेष गरी खोप लगाउन जाँदा उमेर खुल्ने परिचय पत्र, किनभने हामीले यो खोप 60 देखि 64 वर्ष उमेर समूहलाई मात्रै दिन्छौँ। त्यो उमेर खुल्ने केही कागज चाहियो। मिल्छ नागरिकता, मिल्दैन भने कुनै सरकारी कागज जहाँ उमेर खुल्छ, होइन भने सम्बन्धित पालिका अथवा वडाको सिफारिस लिएर जान पनि सकिन्छ। थप नागरिकलाई लगाउन थप ल्याउने विषयमा सरकार संवेदनशील भएको दाबी पनि मन्त्रालयको छ। मन्त्रालयले पहिलो मात्राको कोभिसिल्ड खोप लगाएका सबै ज्येष्ठ नागरिकलाई 12 हप्तापछि दोस्रो मात्रा लगाउने व्यवस्था गर्ने प्रतिबद्धता पनि जनाएको छ। सरकारले स्वास्थ्य कर्मीमाथि कुटपिट गर्नेलाई 3 वर्षसम्म र स्वास्थ्य संस्थामा आगजनी गर्नेलाई 5 वर्षसम्म कैद सजायको व्यवस्थासहित अध्यादेश ल्याएको छ। एक साता अघि भेरी अस्पतालमा कोभिडका बिरामीको उपचार गरिरहेका स्वास्थ्य कर्मीमाथि कुटपिट भएपछि सरकारले दोषीमाथि कडा कारबाही गर्न अध्यादेश ल्याएको हो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आज स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्था सुरक्षाको सम्बन्धी अध्यादेश जारी गरेकी हुन्। त्यसमा अपराधको प्रकृति अनुसार सजायको व्यवस्था गरिएको प्रधानमन्त्री कार्यालयका कानुन सचिव धनराज गेवालीले जानकारी दिए। अस्पतालका स्वास्थ्य कर्मी तथा कर्मचारीमाथि कुटपिट गर्नेलाई 3 वर्षसम्म कैद वा 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। यस्तै स्वास्थ्य कर्मीमाथि अपमानजनक व्यवहार गर्नेलाई पनि 2 वर्षसम्म कैद सजाय तोकिएको छ। बिरामीको उपचारमा चित्त नबुझाए आक्रमणका घटना बढेपछि चिकित्सक तथा स्वास्थ्य कर्मीले सुरक्षा सम्बन्धी कानुन ल्याउन माग गर्दै आएका थिए। प्रतिनिधि सभा विघटनसँग सम्बन्धित मुद्दा सुनवाईका लागि दोस्रो पटक गठन भएको इजलासलाई लिएर सरकारी पक्षले प्रश्न उठाएपछि आज मूल मुद्दामाथिको सुनवाई नै हुन सकेन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले अघिल्लो इजलासमा विवाद उत्पन्न भएपछि वरिष्ठताका आधारमा इजलास गठन गरेका थिए, तर सरकारी पक्षले 2 न्यायाधीश अलग हुनुपर्ने माग गरेपछि सुनवाई नै प्रभावित भएको छ। प्रधान न्यायाधीश राणाले आफ्नो नेतृत्वमा वरियता क्रम मिलाउँदै न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराई सम्मिलित इजलास गठन गरे।
तर अघिल्लो इजलासमै आफ्नो राय पेश गरेको भन्दै न्यायाधीश कार्की र भट्टराई अलग हुनुपर्ने सरकारी वकिल र प्रधानमन्त्री पक्षका कानुन व्यवसायीको धारणा आएपछि आइतबार पनि इजलासमाथि नै बहस केन्द्रित रह्यो। इजलास सुरु हुनसाथ महान्यायाधिवक्ता रमेश बरालले जेठ 18 गते दुवै न्यायाधीशले अहिलेको अवस्था नेकपा विवाद मुद्दाको कारण भनिसकेकाले उनीहरूले अब सुनवाई गर्न नमिल्ने तर्क गरे। प्रधानमन्त्री पक्षका वरिष्ठ अधिवक्ता सुशील पन्तले दुई न्यायाधीशले अहिलेको मुद्दामा राय नै बनाइसकेकाले बस्न नमिल्ने जिकिर गरे। प्रधानमन्त्रीका पक्षबाट बहस गरेका सबै जसोको तर्क नै दुईजना अलग रहनुपर्नेमा थियो। चिया समय अघिसम्म बहस गरेको सरकारी पक्षलाई त्यसपछि न्यायाधीश खतिवडाले रोक्दै निवेदकलाई पालो दिएका थिए। निवेदकका तर्फबाट बहस गर्दै वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले सरकार पक्ष यो तहसम्म जानु नै गलत रहेको तर्क गरे। उनले इजलास गठनको विषय भने वरिष्ठताको थियो र त्यही अनुसार भएकाले समाधान भएको बताए। अर्का वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले दुईजना न्यायाधीशको कुरालाई लिएर राज्यका प्रतिनिधिबाट न्यायालयको हुर्मत लिने काम भएको तर्क गरे। अधिवक्ता टीकाराम भट्टराईले मुद्दाको प्रक्रियामा समेत प्रश्न उठाएका थिए। उनले निवेदकको रिटमाथि बहस नभएर कुन निवेदनमाथि छलफल भइरहेको छ भन्दै सरकारी पक्षले इजलासमाथि प्रश्न गर्नै नपाउने दाबी समेत गरेका थिए। निवेदकको पक्षबाट बहस गर्ने सबैले सरकारी पक्षको प्रस्तुतिमाथि प्रश्न उठाएका थिए। यसरी दोस्रो पटक गठन भएको संवैधानिक इजलास आइतबार पनि मूल मुद्दामा प्रवेश नै नगरी सकिएको छ। यसलाई सोमबारका लागि हेर्दैमा राखिएको छ। मुद्दा कसरी अगाडि बढाउने भन्ने पनि सोमबारको इजलासमै सुनाइनेछ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। सत्तारूढ नेकपा एमालेको असन्तुष्ट पक्षले अध्यक्ष केपी शर्मा ओलीको अलोकतान्त्रिक र असंवैधानिक कार्यशैलीकै कारण पार्टीबाट अलग्गिनुपर्ने स्थिति आएको निष्कर्ष निकालेको छ। केन्द्रीय सदस्यहरूको 2 दिने बैठकका निर्णय सार्वजनिक गर्दै माधव कुमार नेपाल र झलनाथ खनाल पक्षले नयाँ शक्ति गठन गरेर अघि बढ्नुपर्ने ठहर पनि गरेको छ। एमाले गठन भए यता आधाभन्दा बढी समय पार्टीको नेतृत्व गरेका नेपाल खनाल सहित 9औं महाधिवेशनबाट निर्वाचित बहुमत पदाधिकारी पार्टीबाट बाहिरिन ठिक्क परेका छन्। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री ओलीले लोकतन्त्र र संविधानको ध्वजी उडाउँदै सबैतिर कब्जाको नीति लिएकै कारण यो अवस्था आएको असन्तुष्ट पक्षको ठहर छ। 2 दिनसम्म चलेको असन्तुष्ट पक्षको भर्चुअल बैठकका निर्णय सार्वजनिक गर्दै नेपाल खनाल समूहले अध्यक्ष ओलीले विधि र पद्धति अनुसार पार्टी चलाउनु पर्ने माग सम्बोधन गर्ने विश्वसनीय आधार नदिएकाले वार्ताको नाममा अल्झिन नहुने निष्कर्ष समेत निकालेको छ। आइतबार 10 बुँदे विज्ञप्ति सार्वजनिक गर्दै असन्तुष्ट समूहले अझै पनि पार्टी एकता बचाउने हो भने आफ्ना माग सम्बोधन गर्न ओलीले निश्चित समय तोकेर जानुपर्ने, मुद्दा सम्बोधन कार्यान्वयनका लागि विश्वासिलो आधार सार्वजनिक गर्नुपर्ने लगायतका शर्त राखेको छ। ओलीले असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरी चुनाव घोषणा गरेकाले त्यस विरुद्ध अन्य दलहरूसँगको सहकार्य गर्नु परेको प्रष्टीकरण दिँदै यो समूहले अनिश्चित र परिणामविहीन वार्ता र एकताको नाममा अलमल गर्न नहुने बरु सङ्गठनलाई केन्द्रदेखि वडा तह हुँदै टोलसम्म विस्तार गर्ने पनि निर्णय लिएको छ। संवैधानिक र लोकतान्त्रिक मूल्य मान्यता तथा जनादेशमाथि ओलीले घात गरेको आरोप पनि यो समूहको छ। 11 जना नेतालाई पार्टी सदस्यबाट निष्कासन गर्ने र 12 जनालाई स्पष्टीकरण सोध्ने तथा प्रदेश, जिल्ला र स्थानीय तहका नेता कार्यकर्ताहरूलाई निलम्बन र निष्कासन गर्दै ओलीले स्वेच्छाचारी कार्य गरेको आरोप लगाइएको छ। विवाद निरूपण गर्ने कार्यदलका संयोजकलाई नै पार्टी सदस्यताबाट निष्कासन गरिनुले कार्यदलको औचित्य समेत समाप्त गरी वार्तालाई दाउपेचको रूपमा दुरुपयोग गर्ने काम अध्यक्षले गरेको भन्दै विज्ञप्तिमा एकताका लागि कारबाही फिर्ता गर्नुपर्ने माग पनि गरिएको छ। प्रतिनिधि सभाको रक्षाका लागि सर्वोच्च अदालतमा दायरित निवेदनबाट हस्ताक्षर फिर्ता गर्ने हल्ला प्रायोजित निराधार भएको असन्तुष्ट पक्षको प्रस्तुति छ। कामचलाउ सरकारले मन्त्री परिषद विस्तार गर्नु, खोप व्यवस्थापन नगर्नु, चुरे क्षेत्र मासेर ढुङ्गा, गिटी र बालुवा भारत निर्यात गर्न खोज्नु जस्ता अलोकतान्त्रिक र राष्ट्रघाती काम प्रधानमन्त्री ओलीको नेतृत्वमा भइरहेको नेपाल खनाल समूहको ठहर छ। आइतबारको विज्ञप्तिको सन्देश अझै पनि ओली तय रहे एमाले एक हुने नत्र पार्टी विभाजित भएर नयाँ दल गठन गरिनेछ भन्ने हो। तर यो ओली विरुद्धको मोर्चाबन्दी र घुर्की मात्रै हो कि साँच्चै नयाँ शक्ति निर्माण हुनेछ त्यो भने आगामी केही दिनले
बताउने छन्। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ। अब बाँकी समाचार। सरकारले 3 वर्ष अघि निर्देशिका नै बनाएर राजदूतको शैक्षिक योग्यता न्यूनतम स्नातक तोकेको थियो, तर अहिले पार्टीका कार्यकर्तालाई राजदूत बनाउन निर्देशिकाबाट शैक्षिक योग्यता नै हटाइएको छ। निर्देशिका संशोधन लगत्तै पार्टी नेता कार्यकर्तालाई नियुक्तिको प्रक्रिया अगाडि बढाइएको खुलेको छ। सरकारले वैशाख अन्तिम साता विभिन्न 11 देशमा राजदूत नियुक्तिको सिफारिस गर्यो। 11 मध्ये बहराइनका लागि प्रस्तावित राजदूत युवराज कार्की सत्तारूढ एमाले नेता एवं पूर्व मन्त्री हुन्। यस्तै डेनमार्कका लागि प्रस्तावित सुमित्रा सुवेदी पनि स्नातकको पढाइ पूरा नगरेकी एमालेकै कार्यकर्ता हुन्। 11 मध्ये परराष्ट्र सेवाका 2 जना मात्र हुन्, जबकि सरकारले 3 वर्ष अघि बनाएको निर्देशिकामा परराष्ट्र सेवाबाट कम्तीमा 50% नियुक्त गर्ने व्यवस्था थियो। सरकारले त्यो व्यवस्था त लत्याए नै शैक्षिक योग्यता नपुगेका नेता कार्यकर्तालाई राजदूत बनाउन आफैले बनाएको निर्देशिका नै संशोधन गरेको पाइएको छ। नियुक्तिको सिफारिस गर्नु 1 साता अघि अर्थात् वैशाख 25 मै निर्देशिका संशोधन गरिएको थियो, जस अनुसार पूर्व मन्त्रीका हकमा शैक्षिक योग्यता र सम्बन्धित देशको भाषा सम्बन्धी ज्ञान भएको हुनुपर्ने व्यवस्था हटाइएको हो। जबकि परराष्ट्र सेवाबाट भने सचिव र सहसचिव मुनिका कर्मचारी राजदूत हुन पाउँदैनन्। छलाएको बेला नियम काट्ने भइसकेपछि अब नियम किन चाहियो? जहाँसम्म अहिलेको सरकारले गरेको निर्णय छ, अब यो क्वालिफिकेसन चाहिँदैन भन्ने निर्णय छ, मलाई के लागेको छ भने उहाँहरूलाई अब अहिलेका भूतपूर्व भएका मन्त्रीहरू मध्ये कसलाई राजदूत बनाउनु परेको छ, त्यही व्यक्तिलाई राजदूत बनाउनको लागि अब एउटा नयाँ तपाईँको चाहिँ यो कुरो लिएर आउनु भएको छ। उहाँलाई किन नियम चाहियो? जसले बनाइदिए पनि भइहाल्यो नि, किन नियम राखेर त्यसको पालना अहिलेसम्म भएको छैन। अब अहिले भइरहेका कुनै भूतपूर्व मन्त्रीलाई राजदूत बनाउनु छ भने बनाइदिए भइहाल्यो, कसैलाई राजदूत बनाउनु परेको छ, त्यसैले यो नयाँ नाटक गरे हो, त्यति हो। राजदूत देशको प्रतिनिधि हो। अन्तर्राष्ट्रिय मञ्चमा देशको उपस्थिति जनाउने सरकारी प्रतिनिधि भनेकै राजदूत हुन्। 2 देशको सम्बन्ध बलियो बनाउनेदेखि वैदेशिक सहायता भित्राउन र व्यापार विस्तारमा पनि राजदूतको भूमिका हुन्छ। त्यसैले परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्ध बुझेको विशिष्ट ज्ञानका आधारमा मात्रै राजदूतको नियुक्ति हुनुपर्ने आवाज उठिरहेको हो। विदेशमा गएर काम गर्नुपर्छ, त्यसको लागि त्यो सम्बन्धित देशसँग राम्रोसँग बुझेको हुनुपर्छ, अध्ययन गर्नुपर्छ र त्यहाँ गएर पनि विभिन्न पत्र पत्रिकादेखि पुस्तकहरू पढ्नुपर्ने हुन्छ, विदेशी भाषा सिक्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा अलि हाम्रो एक्सपेक्टेसन, हाम्रो चाहना राजदूतहरू सकेसम्म बढीभन्दा बढी क्वालिफाइड हुन् भन्ने हुन्छ। अलि थोरै योग्यता, एकाडेमिक क्वालिफिकेसन, शैक्षिक योग्यता अलिक कम भएको मान्छे भन्यो भने त्यो देशले पनि अलिक कम महत्त्व दिन सक्छ। यो पढेको मान्छे रहेनछ भनेर हुनसक्छ त्यो देशले त्यही हिसाबमा व्यवहार पनि गर्न सक्छ। त्यसकारण सकेसम्म एकाडेमिक क्वालिफिकेसन अलि बढी भएको बुझेको मान्छे गइदिए अझ राम्रो गर्न सक्थ्यो। राजदूत पद वैदेशिक सम्बन्ध बढाउने र अन्तर्राष्ट्रिय मञ्चमा देशलाई प्रदर्शित गर्ने महत्त्वपूर्ण औजार हो। जसरी योग्यता नपुगेका आफन्त नेता कार्यकर्ताले त्यसमा अवसर पाइरहेका छन्, त्यसले यो पदको गरिमा र मर्यादा गिराइरहेको छ र झन गिराउनेछ। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ। सरकारले बालवाटार स्थित ललिता निवास परिसरको सरकारी जग्गा व्यक्तिको नाममा गर्ने 49 जना विरुद्ध 21 दिने सूचना जारी गरेको छ। भूमि सुधार तथा मालपोत कार्यालय काठमाडौँले उनीहरू विरुद्ध आज 21 दिने सार्वजनिक सूचना जारी गरेको हो। जग्गा धनीका नाममा मालपोत कार्यालयले जारी गरेको सूचनामा उक्त जग्गा सरकारको नाममा ल्याउन नपर्ने कारण भए 21 दिनभित्र पेश गर्न भनिएको छ। तोकिएको समयभित्र सम्बन्धित जग्गा धनीको प्रमाणित माग दाबी नपुगे सो जग्गा सरकारको नाममा जानेछ। 2077 साल चैत 20 गतेको भूमि सुधार कार्यालयको आदेश अनुसार 49 जनाकै घरमा सूचना प्रकाशित गर्न जाँदा घर ठेगान पत्ता नलागी म्याद तामेल हुन नसकेको भन्दै सार्वजनिक सूचना जारी गरेर समय दिनु परेको उल्लेख गरिएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाले अहिलेको राजनीतिक घटनाक्रमप्रति नेपाली सेना जानकार रहेको उल्लेख गर्दै त्यसको समाधान राजनैतिक तहबाटै हुनुपर्ने बताएका छन्। सैनिक जीवनबाट अवकाश पाउनु 2 महिना अघि जङ्गी अड्डामा आज आयोजना गरेको पत्रकार सम्मेलनमा प्रधान सेनापति थापाले राजनीतिक समस्या राजनीतिक तहमै समाधान हुनुपर्ने बताएका हुन्। राजनीतिक परिस्थितिले सुरक्षामा भने चुनौती दिने उनको भनाइ छ। राजनीतिक घटनाक्रमहरू र परिस्थितिलाई नेपाली सेना जस्तो सङ्गठनले नजिकबाट नहेर्ने भन्ने कुरै आउँदैन र त्यसलाई विशेष गरिकन मिडिया जगतले पनि
जुन ढङ्गबाट त्यसको विश्लेषण र त्यसको चाहिँ नि विभिन्न पाटाहरूको विषयमा तपाईहरूले विभिन्न विश्लेषणात्मक ढङ्गले त्यसलाई अगाडि ल्याउनु भएको छ। त्यसले पनि हामीलाई अहिलेको सुरक्षा वातावरण बुझ्नको निमित्त सघाउ पुगेको छ। 3 वर्षीय कार्यकालमा काठमाडौँ तराई मधेस द्रुत मार्गसँग जोडेर सेनालाई विवादमा ल्याउन खोजेको भन्दै उनले आर्थिक अनियमितता नभएको र अहिले सेनाभित्र भ्रष्टाचार गर्न सक्ने आँट पनि कसैको नभएको दाबी गरे। मलाई लाग्दैन कि चाहे फास्ट ट्र्याक होस्, चाहे अरू किसिमको यस्ता किसिमका कार्यहरू हुन्, चाहे औषधि खरिद्नै किन नहोस्, यसमा चाहिँ नि नेपाली सेनाले 1 पैसा पनि दायाँ गर्दैन र गर्ने हाम्रो चाहिँ नि अहिले कल्चर छैन। त्यसकारण यसमा म तपाईहरुलाई प्रश्न हुन म अनुरोध गर्दछु। सैनिक अधिकृत हुँदै प्रधान सेनापतिसम्म पुग्दा सेनामा 40 वर्ष पूरा गरेका थापाले आगामी भदौ 24 गते अवकाश पाउँदैछन्। कोभिडको दैनिक परीक्षण घटाएपछि त्यसको प्रभाव अस्पतालहरूमा पनि देखिन थालेको छ। अहिले अस्पतालको आकस्मिक कक्षमा बिरामीले शय्या नपाउने अवस्था छैन, बरु अधिकांश शय्या खाली छन्, तर आइसियु र भेन्टिलेटरमा भने चाप कम भएको छैन। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा कोभिडका बिरामीका लागि छुट्याएको 12 शय्याको आकस्मिक कक्ष अहिले खाली छ, जबकि आकस्मिक कक्षमा उपचारका लागि पालो पाउन एक साता अघि 50 जनासम्मले पालो कुर्नुपर्ने अवस्था थियो। चाप घटेकाले अस्पतालले अहिले कोभिडका बिरामीलाई सोझै वार्डमा भर्ना गर्न थालेको छ। कोभिडकै गम्भीर बिरामीका लागि छुट्याएका आइसियु र भेन्टिलेटर भने खाली छैनन्। त्यहाँ 37वटा भेन्टिलेटर र 59 वटा आइसियु सबैमा बिरामी छन्। यस्तै बिरामीको चापका कारण जेठ पहिलो साता आँगनमै उपचार गरेको शुक्रराज ट्रपिकल अस्पतालको आकस्मिक कक्ष अहिले भरिभराउ छैन। 24 मध्ये 8 शय्या खाली छन्, तर 28 मध्ये 27 आइसियु र 21 भेन्टिलेटरमा बिरामी छन्। आइसियु र भेन्टिलेटरमा उपचाररत अधिकांश बिरामी उपत्यका बाहिरका हुन्। पछिल्लो समयमा अहिले काठमाडौँ नजिकैका जिल्लाहरू जस्तै धादिङ, त्यसपछि काभ्रे भयो, त्यसपछि नुवाकोट अनि धादिङ जिल्ला गोर्खा जिल्लाहरूबाट बिरामीहरू चाहिँ आउने क्रमहरू बढिराखेको छ। खास गरेर गम्भीर प्रकृतिका बिरामीहरू चाहिँ यहाँ आइराखेको अवस्थामा उहाँहरूको ती ठाउँहरूमा न त कुनै टेस्ट भएको हुन्छ, कुनै यो चाहिँ ट्रेसिङ भएको हुन्छ। उहाँहरू चाहिँ आउने क्रममा गम्भीर प्रकारको लक्षण लिएर आइराख्नु भएको छ। अझै 2 हप्तासम्म चाहिँ हाम्रो यो हामीले यसरी एनालाइसिस गर्ने क्रममा 2 हप्तासम्म हाम्रो आइसियु र यो आइसोलेसन बेडहरू खाली हुँदैन। त्यसपछि चाहिँ अब यो क्रमशः घट्दै गयो भने कर्भ डाउन भयो भने चाहिँ भोलिको दिनमा आइसियु र भेन्टिलेटरको बेडहरू चाहिँ खाली हुने सम्भावना हुन सक्छ। सरकारले कोभिडको परीक्षण घटाएकाले अस्पतालमा सामान्य बिरामीको चाप घटेको हो। दैनिक परीक्षण 11,000बाट तल झरिसकेको छ। आकस्मिक कक्षमा चाप कम भए पनि गम्भीर प्रकृतिका बिरामी भने थपिरहेका छन्। खास गरी उपत्यका बाहिरका बिरामीमा सुरुमा रोग सहेर बस्ने र निकै गाह्रो भएपछि मात्र अस्पताल पुग्ने प्रवृत्तिका कारण आइसियु र भेन्टिलेटरमा चाप नघटेको हो। परीक्षण घटाएकाले दैनिक संक्रमित 3,000मा झरे पनि संक्रमण दर अझै 30% छ। त्यसैले जोखिम कम भएको रूपमा बुझ्न नहुने चिकित्सकहरूको भनाइ छ। उनीहरू भन्छन् अब तेस्रो लहरका लागि तयारी गर्नुपर्छ। विगतमा त हामीले त प्रिपरेसनमै ध्यान दिएनौँ हैन। पहिलो वेभ हामीले झेलिसक्यो, त्यति मोर्टालिटी भएन, त्यति असर धेरै गरेन भनेर यस्तै हो भनेर जनताले पनि अब सुरक्षाका मापदण्डहरू पब्लिक हेल्थ मेजरहरू चाहिँ प्रयोग नगरेको अवस्था देखियो भने अस्पतालका प्रशासनहरूले पनि अब आउँदैन भनेर थप तयारी नगरेको अवस्था देखियो, जुन कि हामीले अक्सिजनको स्कार्सिटी र बेडको स्कार्सिटीले देखाइदियो। त्यो कुरो चाहिँ अब तेस्रो वेभमा हामीले गर्नु हुँदैन, किनभने जबसम्म यो पूर्ण रूपमा हराउँदैन तबसम्म यसको तयारीमा हामीले अलवेज रेडी भएर बस्नुपर्छ। संक्रमण दर 5% भन्दा बढी हुनुलाई जोखिमपूर्ण मानिन्छ, जबकि हामी कहाँ अझै त्यसको 6 गुणा बढी संक्रमण दर छ। त्यसैले दैनिक संक्रमितको संख्या घटेको र अस्पतालका आकस्मिक शय्या खाली हुन थालेकै आधारमा सावधानीमा व्यवस्था गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ।
सातै प्रदेशमा बजेट अधिवेशन सुरु भएको छ। त्यसअनुसार लुम्बिनी प्रदेश सरकारले जेठ 25 गते नीति तथा कार्यक्रम ल्याउने र असार 1 गते बजेट ल्याउने तयारी गरेको छ। तर सरकारको वैधानिकता देखाउँदै विपक्षी दलहरूले चर्को आलोचना गरेका छन्। विपक्षी दलहरूले मुख्यमन्त्रीले विश्वासको मत बजेट ल्याउनु अघि नलिए मान्य नहुने अडान लिएपछि सरकार प्रदेश सभा मार्फत बजेट ल्याउने कि अध्यादेश मार्फत ल्याउने भन्ने अन्योलमै छ। बजेट अधिवेशन सुरु भए पनि लुम्बिनी प्रदेशमा आगामी वर्षको नीति कार्यक्रम र बजेटमा होइन, सबै दलको ध्यान सत्ताको राजनीतिक खेलमा छ। सत्ता पक्ष जसरी पनि सरकार टिकाउने रणनीतिमा छ, तर विपक्षी दल कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादीको उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चा जसरी पनि सरकार ढलाउने कसरतमा छ। विपक्षी गठबन्धनले मुख्यमन्त्री शंकर पोखरेल नेतृत्वको सरकारलाई अवैधानिक भन्दै विश्वासको मत लिन र त्यसो नभए राजीनामा दिएर मार्ग प्रशस्त गर्न दबाब दिएको छ। यसका लागि सभामुख पूर्णबहादुर घरतीलाई वैशाख 6 र वैशाख 26 गते दर्ता भएका मुख्यमन्त्री शंकर पोखरेल विरुद्धका अविश्वासका प्रस्ताव बैठकमा टेबल गर्न पनि गठबन्धनले दबाब दिएको छ। राजनैतिक मुद्दा नटुङ्गाउँदै कुनै हालतमा बजेट ल्याउन र पारित हुन नदिने विपक्षी गठबन्धनको अडान छ। सरकारले असार 1 गते विश्वासको मत लिनुपर्ने देखिया छ। त्यही भएर हामीले कानुनी परामर्शहरू पनि गर्दैछौँ। वैधताको प्रश्न चिन्ह उठाइसकेपछि फेरि अब त्यो अवैध सरकारले ल्याएको नीति तथा कार्यक्रम वा बजेटमा कसरी समावेश हुने, कसरी सहभागी हुने, कसरी छलफल लिने भन्ने सन्दर्भको अहिले यसरी नै हामी प्रस्तुत हुन्छौँ भनेर ठोस रूपमा निर्णय गरिसकेका छैनौँ। संसदभन्दा फरक ढङ्गले बजेट ल्याएको स्वीकार्य हुँदैन भनेर हामीले सदनमा विषय राखेका छौँ र उहाँहरूले चाहिँ अब नीति तथा कार्यक्रम 25 गते पेश गर्ने भन्ने छ। नीति तथा कार्यक्रम 25 गते पेश गर्ने क्रममा हामीले हाम्रो ठाउँबाट सरकारको वैधताको प्रश्न उठाउँछौँ। सरकारको वैधताको प्रश्न उठाइसकेपछि जबसम्म सरकार वैध बन्दैन तबसम्म चाहिँ अवैध सरकारले लिएको बजेट स्वीकार्य हुँदैन भनेर हामी भन्छौँ। सरकार गठनका बेला प्रदेश सभामा रहेका 81 सदस्य मध्ये एमालेका मात्र 41 सांसद रहेको बताउँदै मुख्यमन्त्री शंकर पोखरेलले संविधानको धारा 168 को उपधारा 1 अनुसार शपथ लिएका थिए। विपक्षी गठबन्धनले हाल 83 सदस्य रहेको प्रदेश सभामा एमालेका 38 जना मात्र रहेकाले अल्पमतमा परेको दाबी गर्दै आएको छ। हाल जसपाका 4 सदस्य समेत मुख्यमन्त्री पोखरेलको सरकारमा छन्। दुई दलको सरकार बनाउँदा विश्वासको मत लिनुपर्ने हुन्छ, तर सत्तापक्षीय एमाले भने तत्कालीन अवस्थामा संविधानको धारा 168 को उपधारा 1 अनुसार पूर्ण बहुमतको सरकार बनेकाले विश्वासको मत लिनु नपर्ने अडानमा छ। विपक्षी दलका नेताहरूसँग अनौपचारिक छलफलमा जुटेको सरकार जसपा सहित 42 सदस्य पुग्ने भएकाले वर्षक अध्यादेशभन्दा नियमित प्रक्रियाबाटै बजेट ल्याउने समेत कोसिसमा लागेको छ। व्यवहारिक हिसाबले हामी बहुमतमा छौँ, हामीसँग 42 को सङ्ख्या छ। त्यसो भएको हुनाले नीति कार्यक्रम बकाइदा हामी संसदबाटै पास गर्छौँ, बजेट पनि हामी प्रस्तुत संसदमै गर्छौँ र संसदबाटै बजेट पनि पारित गर्छौँ र संसदबाट भागेर बाहिर गएर अर्कै माध्यमबाट सरकार चलाउने उद्देश्य हाम्रो छैन। 6 सदस्य रहेको जसपाका 4 सदस्यले संसदीय दलको नयाँ नेता चुनेर सरकारमा सहभागी भएपछि अविश्वास प्रस्ताव र प्रदेश सभामा जसपाको संसदीय दलको नेता कसलाई मान्ने भन्ने विषयमा समेत प्रदेश सभामा चर्को विवाद छ। संसदीय दलका नेतादेखि बजेटसम्ममा विपक्षी दल विरोधमा उत्रने देखेपछि लुम्बिनी प्रदेश सरकार अहिले कानुन र विषयगत विज्ञहरूसँगको छलफलमा जुटेको छ। विपक्षी दल समेत सानो सानो विषयलाई लिएर तरङ्गित भइरहेको छ। तर पनि आशंका र अन्यल बीच बजेट अधिवेशन चलिरहेको लुम्बिनी प्रदेशमा सत्तापक्ष र विपक्षीले कति बेला कस्तो निर्णय लिन्छन् र आगामी बजेट कसरी आउँछ अझै टुङ्गो छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। शेयर बजारमा आज दोहोरो कीर्तिमान कायम भएको छ। बजार मापन गर्ने परिसूचक 50 अङ्कले बढेर 2906 अङ्कमा पुगेको छ भने अहिलेसम्मकै धेरै 17 अर्ब रुपैयाँको कारोबार भएको छ।
नेप्से परिसूचक पहिलोपटक 2900 अङ्कबाट माथि पुगेको हो। आज खास गरी वाणिज्य ब्याङ्कहरूले बजारमा उछाल ल्याएका हुन्। वाणिज्य ब्याङ्क समूहको परिसूचक 70 अङ्कले बढेको छ। यसैगरी विकास ब्याङ्क, अन्य र वित्त समूहको परिसूचक पनि बढेको छ। बीमा, जलविद्युत, व्यापार र उत्पादनमूलक कम्पनीका लगानीकर्ताको सम्पत्ति भने घटेको छ। शेयर बजारमा आज अहिलेसम्मकै ठूलो कारोबार भएको छ। 3,74,55,000 किता शेयर 17 अर्ब 27 करोड 18 लाख रुपियाँमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। एक साता अघि 17 अर्ब 2 करोड 84 लाख रुपियाँको कारोबार भएको थियो। आज धेरै कारोबार हुने 10 कम्पनीमध्ये 7 वटाका वाणिज्य ब्याङ्क रहेका छन्। सरकारले एक साता अघि 3 देशमा नियमित हवाई उडानको अनुमति दियो, जसअनुसार एउटा हवाई सेवा प्रदायक कम्पनीले एक देशमा सातामा एउटा उडान गर्न पाउँछ। नेपाल वायु सेवा निगम र कतार एयरवेजले भोलि कतारमा उडान गर्दैछन्। कोभिडका कारण निषेधाज्ञा जारी गरेको अवस्थामा विदेशबाट आउने यात्रुको व्यवस्थापन कसरी गरिँदैछ त? सरकारले कोरोना महामारीमा विदेशबाट आउने नेपाली तथा विदेशी नागरिकका लागि मापदण्ड तय गरेको छ, जस अनुसार नेपाल आउन चाहनेसँग कोभिड संक्रमण नरहेको पछिल्लो 72 घण्टाको रिपोर्ट चाहिन्छ। त्यतिले मात्रै पुग्दैन, क्वारेन्टिनमा बस्नका लागि 10 दिनको होटल बुकिङ गरेको हुनुपर्छ। खाडी मुलुक र मलेसियामा कार्यरत श्रमिकको हकमा भने 5 दिन होटल क्वारेन्टिनको व्यवस्था छ। होटल क्वारेन्टिनको अवधि पूरा भएपछि सिधै घर जान पाइन्छ। कोभिड भए नभएको PCR जाँच गर्नुपर्छ। संक्रमण नदेखिए घरमा जान पाइन्छ, तर फेरि 10 दिन क्वारेन्टिनमा बस्ने बाचा गर्नुपर्छ। होटल क्वारेन्टिनको अवधि सकिएपछि संक्रमण देखिनेले भने कोभिड सङ्कट व्यवस्थापन केन्द्रले तोकेको आइसोलेसन सेन्टर, अस्पताल वा होटलमा बस्नुपर्ने मापदण्ड बनाइएको छ। रिपोर्ट चाहिँ 72 घण्टाको नेगेटिभ PCR रिपोर्ट हुनु पर्यो र त्यो चाहिँ QR कोड फोटोसहितको PCR रिपोर्ट हुनुपर्ने मन्त्री परिषदको निर्णय छ। त्यसपछि नेपाल आइसकेपछि 10 दिनको अनिवार्य रूपमा होटल क्वारेन्टाइनमा बस्नुपर्छ। त्यसको लागि पर्यटन विभाग र पर्यटन बोर्डले चाहिँ होटलहरूको सूची तयार गरी आफ्नो वेबसाइटमा राखेका छन्। सरकारले एक साता अघि चीन, कतार र टर्कीमा नियमित उडानको अनुमति दिएको थियो। अनुमति अनुसार एउटा हवाई सेवा प्रदायक कम्पनीले एउटा देशमा साताको एउटा मात्र उडान भर्न पाउँछ। टर्कीमा बिहिबारबाटै उडान हुन थालेको छ। चीनमा उडानका लागि भने कुनै सेवा प्रदायकले पनि अनुमति मागेका छैनन्। नेपाल वायु सेवा निगम र कतार एयरवेजले सोमबार कतारमा उडान भर्दैछन्। नियमित उडानबाट आउने यात्रुलाई लक्षित गरी पर्यटन मन्त्रालयले मापदण्ड जारी गरेको हो, जसमा आफन्तको अन्तिम संस्कारमा सहभागी हुन पाउने व्यक्तिको हकमा स्थानीय तहको सिफारिस अनिवार्य गरिएको छ। साथै त्यस्ता व्यक्तिले कम्तीमा 10 दिन घरमै अलग्गिएर बस्नुपर्छ। बिरामी, 75 वर्ष माथिका ज्येष्ठ नागरिक र 5 वर्षसम्मका बालबालिकाका हकमा पनि स्थानीय तहको सिफारिस चाहिने व्यवस्था गरिएको छ। बिरामी, अशक्त बिरामीका हेरालुहरू अथवा चाहिँ त्यो बिरामी कुरुवाहरू अथवा अशक्त अवस्थाका बिरामीहरू, 5 वर्ष मुनिका बालबालिकाहरू, 75 वर्ष माथिका ज्येष्ठ नागरिकहरूको हकमा भने स्थानीय तहको वडाको सिफारिसको आधारमा होम क्वारेन्टाइनमा बस्न जाने अनुमति दिएको छ। वैदेशिक रोजगारीमा जान चाहने युवाबारे भने मापदण्ड मौन छ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। राष्ट्र ब्याङ्कले 2 वर्ष अघि वाणिज्य ब्याङ्कहरूलाई चुक्ता पुँजीको 25% रकम बराबरको ऋणपत्र निष्कासन गर्न निर्देशन दिएको थियो, तर 4वटा ब्याङ्कले अझै जारी गरेका छैनन्। राष्ट्र ब्याङ्कले नै लचिलो नीति लिएर 1 वर्ष बढाइदिएकाले पनि ब्याङ्कहरू नहतारिएका हुन्। तोकिएको अवधिभित्र सामा र ब्याज दुवै भुक्तानी गर्ने शर्तमा सङ्गठित संस्थाले जारी गर्ने औजार ऋणपत्र हो। यसका लगानीकर्ताले वार्षिक वा अर्धवार्षिक रूपमा ब्याज पाउँछन्। ऋणपत्र दोस्रो बजारमा पनि किनबेच हुन्छ। निर्माण सम्पन्न हुन कम्तीमा 4 वर्ष लाग्ने जलविद्युत आयोजनामा बैङ्कले बढीमा 1 वर्ष अवधिका मुद्दती निक्षेप योजनाबाट सङ्कलन भएको रकमबाट लगानी गर्छन्। 1 वर्ष माथिका मुद्दती निक्षेपका योजना खासै प्रभावकारी हुन सकेका छैनन्। दोस्रो बजारमा ऋणपत्रको हिस्सा पनि अत्यन्त न्यून भएकाले राष्ट्र ब्याङ्कले 2 वर्ष अघि चुक्ता पुँजीको 25% रकम बराबरको ऋणपत्र जारी गर्नुपर्ने नीति ल्याएको हो। तर स्ट्यान्डर्ड चार्टर, सिभिल, सेन्चुरी र मेगा ब्याङ्कले अझै ऋणपत्र जारी गरेका छैनन्। 27 वाणिज्य बैङ्कको 4 खर्ब 96 अर्ब चुक्ता पुँजीका आधारमा 1 खर्ब 24 अर्ब बराबरको ऋणपत्र जारी हुनुपर्नेमा अहिलेसम्म 79 अर्ब 34 करोडको मात्र जारी भएको छ। 2077-78 को मौद्रिक नीति मार्फत उक्त व्यवस्थाको चाहिँ डेडलाइन जुन 25% ऋणपत्र जारी गर्नुपर्ने हो, त्यसको डेडलाइन चाहिँ हामीले
79 असार मसान्तसम्म पुर्याएका छौँ। राष्ट्रिय ब्याङ्कले यो स्रोत परिचालनलाई, यो डिबेन्चर इस्युलाई मौद्रिक नीति मार्फतै एड्रेस गरेको छ र हामीले त्यस्तो ब्याङ्कहरूलाई ताकेता गर्नुपर्छ अथवा तिमीले यो ऋणपत्र जारी गर भनेर भन्नुपर्ने अवस्था छैन, किनभने हालसम्म 20वटा ब्याङ्क, कमर्सियल ब्याङ्कहरूले ऋणपत्र जारी गरि नै सक्नु भएको छ। सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य ब्याङ्कले मङ्गलबारदेखि ऋणपत्र बिक्री गर्दैछ। सेन्चुरी ब्याङ्कले धितोपत्र बोर्डसँग अनुमति मागेको छ। राष्ट्र ब्याङ्कले नै ऋणपत्र जारीका लागि 1 वर्ष समय थपिदिएको छ। बैंकरहरू ऋणपत्रलाई बाध्य नभई स्वैच्छिक बनाउनु पर्ने पक्षमा छन्। बोन्डको मार्केट, डिबेन्चरको मार्केट पनि नेपालमा विकास होस् भन्ने राष्ट्र ब्याङ्कको एउटा पवित्र उद्देश्य देखिन्छ हैन। र अर्को चाहिँ अब कहिलेकाहीँ उहाँहरूले गफ गर्दाखेरि एसेट लायबिलिटी म्यानेजमेन्टको हिसाबले पनि राम्रो हुन्छ भन्नुहुन्छ। एसेट लायबिलिटी म्यानेजमेन्टलाई भन्दा पनि डिबेन्चर मार्केटलाई चाहिँ यसले हेल्प गर्ने हो। नभए अर्को चाहिँ यो चाहिँ हाम्रो टियर 2 क्यापिटल पनि हुन्छ। यो जुन डिबेन्चर इस्यु गर्छौँ यो सप्लिमेन्ट्री क्यापिटल हो, पूरक पुँजी हो। पूरक पुँजी बढाएर पनि ब्याङ्कहरूको रिटर्न अन इक्विटी बढाउन हेल्प गर्छ। तर कतिपय ब्याङ्कको चाहिँ पुँजी कोस्ट एकदमै धेरै भएको हुनाले यो इस्यु गर्दाखेरि उहाँहरूलाई कतिपय ब्याङ्कलाई बर्डन पनि हुनसक्छ। त्यो हुनाले स्वैच्छिक गर्दा राम्रो हो कि अहिले किन अधिकांश ब्याङ्कहरूको इस्यु भइरहेछ, केही ब्याङ्कहरू पाइपलाइनमा पनि हुनुहुन्छ। त्यो हुँदाखेरि सबै ब्याङ्कलाई बाध्यात्मक नगरेर अप्सनल गर्दा राम्रो हुन्छ भन्ने नै हो हाम्रो सुझाव चाहिँ। त्यसो त गत वर्ष मुद्दती निक्षेपको हाराहारीमा ब्याज दिने गरी जारी गर्दा ऋणपत्र खासै बिक्री हुन सकेको थिएन। यसपालि मुद्दती निक्षेपको भन्दा 1.5% बढी ब्याजका कारण बिक्री राम्रो देखिएको छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। कोभिडले अहिले सहरी क्षेत्र मात्र होइन गाउँ बस्ती पनि आक्रान्त छन्। तर गाउँमा परीक्षण र उपचारको सुविधा छैन। बिरामी र अस्पताल पुग्न पनि उत्तिकै समस्या छ। यस्तो समस्या कम गर्न धुलिखेल अस्पतालले विभिन्न जिल्लाका 18 ठाउँमा आइसोलेसन केन्द्र सञ्चालन गरी निःशुल्क उपचार गरिरहेको छ। सामुदायिक अस्पतालको रूपमा ख्याति कमाएको धुलिखेल अस्पतालले कोभिड गाउँ गाउँमा फैलिएपछि विशेषज्ञ चिकित्सक सहितका आइसोलेसन केन्द्र सञ्चालनमा ल्याएको हो। उसले काभ्रेका अलावा धादिङ, नुवाकोट, दोलखा, रामेछाप, ओखलढुङ्गा, सोलुखुम्बु, स्याङ्जा, तनहुँ, पर्वत, सर्लाही लगायत जिल्लाका 18वटा ग्रामीण क्षेत्रमा निःशुल्क रूपमा कोभिडका बिरामीको उपचार गरिरहेको छ। ती आइसोलेसन केन्द्र मार्फत 10,000 भन्दा बढीले उपचार पाइसकेका छन्। धेरै गाउँघरका मान्छेहरू चाहिँ नि आवश्यकता परेर एकदम लास्ट स्टेजमा आउन नपरोस्, उनीहरूलाई ल्याउँदाखेरि एटलिस्ट धुलिखेल अस्पताल ल्याउँदाखेरि चाहिँ 4 देखि 5 जना मान्छेले बोकेर ल्याउनु पर्ने हुन्छ। तर आवश्यकता भएकै ठाउँमा चाहिँ हामी किन नपुग्ने? अझ यसको चाहिँ बल र बुटाप भन्नु त पेरिफेर यो कम्युनिटीमै हो। यहाँ चाहिँ झन्डै 7वटा जिल्लामा हामीले 18वटा चाहिँ कम्युनिटी आउटरिच सेन्टरहरू छ, जहाँ चाहिँ 24 घन्टा तल्ली हाम्रो टिमै छ। डाक्टरदेखि नर्स, अपरेसनदेखि अल्ट्रासाउन्ड सबै छ, वार्डदेखि। त्यसो त अस्पतालले सरकारले तोके भन्दा कम शुल्कमै PCR परीक्षण गर्छ, जहाँ 500 रुपियाँ तिरे पुग्छ। धुलिखेलमै 450 रहेको यस अस्पतालले विपन्नसँग त शुल्क लिँदैन। कोभिडसँग मिल्दोजुल्दो लक्षणका बिरामी बढेका गाउँ बस्तीमा नमुना सङ्कलनका लागि उसले स्वास्थ्यकर्मी समेत परिचालन गरेको छ। नमुना सङ्कलनदेखि उपचारका लागि 300 चिकित्सक सहित 1300 भन्दा बढी जनशक्ति परिचालन गरेको छ। कोभिडले गर्दाखेरि चाहिँ हामीले 100 जना बिरामी हेर्ने पर्ने ठाउँमा बराबर जस्तै 20 देखि 25 जना पनि हामीले बिरामी हेर्न सकेका छैनौँ। र त्यसको अलावा चाहिँ हामीले 100% हाम्रो एफर्ट, हाम्रो शक्ति र हाम्रो स्रोतलाई चाहिँ कोभिडमा कोभिडकै सेवामा चाहिँ थालिसकेको अवस्था छ। त्यो कारणले गर्दाखेरि आर्थिक त हामीलाई एकदमै अप्ठ्यारो अवस्थामा छ। तपाईँलाई थाहै होला, हामीले त्यत्रो सहयोग पाउन पनि सरकारले पनि चाहिँ आफ्नो बलबुताले सहयोग गरेर पनि हामीले 30 करोड रुपियाँ ऋण लिइरहेको अवस्था छ। त्यही पनि हाम्रा साथीहरूले चाहिँ हामी सेवामा कुनै पनि कुरामा चाहिँ कम्प्रोमाइज गर्ने छैनौँ भनेर चाहिँ सङ्कल्प गरिसकेको अवस्था छ। उहाँहरूले त्यो जोखिम भत्ता भन्ने चाहिँ यहाँ छैन छैन। डान्डो उपराल भनेको त नाउँ पनि सुनेको छैन। यहाँ सम्पूर्ण हजारौँभन्दा बढी चाहिँ साथीहरू कार्यरत छ यहाँ। उहाँहरूले बरु त्यसको अलावा आफ्नै स्यालेरीको पनि वर्षौँ दिनदेखि 20-30% पनि उनीहरूले चाहिँ स्यालेरीलाई कन्ट्रिब्युट गरेर चाहिँ सेवामा लागि परेका अवस्था छ। कि साँच्चीकै नेपालमा गर्ने इच्छा नै सेवा नै चाहिँ धर्म हो भनेर चाहिँ निस्वार्थ लाग्ने मान्छेहरूको
जमात त कम छ जस्तो मलाई लाग्दैन। अस्पतालले सामान्य अवस्थामा दैनिक 1500 भन्दा बढीको उपचार गर्दै आएको थियो। अहिले आम्दानी घटेर चिकित्सक र कर्मचारीलाई तलब खुवाउन 1 वर्षमा 50 करोड ऋण लागेको अस्पतालले जनाएको छ। तर सङ्कटका बेला गाउँ बस्तीमै पुगेर बिरामीको सेवा गर्नुलाई उसले आफ्नो जिम्मेवारी ठानेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू रमा दाहाल, पुष्पनाथ अधिकारी र सुन्दर शिल्पकारका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, महामारीका बीच विदेशी लगानीका कम्पनीले ठूलो रकम लाभांश बापत लैजानुको अर्थ के होला? ए. लगानी अनुसारको प्रतिफल, बी. उम्दा व्यावसायिक वातावरण र सी. अस्वाभाविक नाफा। जनमतको अन्तिम नतिजा यस्तो छ, ए. लगानी अनुसारको प्रतिफलमा 32%, बी. उम्दा व्यावसायिक वातावरणमा 17% र सी. अस्वाभाविक नाफामा 51% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत: सरकारले राजदूत नियुक्तिमा किन शैक्षिक योग्यता नचाहिने व्यवस्था गरेको होला? ए. वैदेशिक मामिलामा खेलाची, बी. कार्यकर्ता भर्ना गर्न र सी. बाध्यात्मक अवस्था। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरेर आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले इलाममा स्वास्थ्यकर्मी, जनप्रतिनिधि र कर्मचारीलाई सोधेका छौँ, महामारी फैलिरहेको अवस्थामा सेवा निरन्तर प्रदान गर्दा कस्ता चुनौती खेप्नु परेको छ? जनताको आवाज। यस्तो ठाउँमा पनि गएर अब हामीले त्यो बिरामीसँग अथवा मान्छेसँग इन्भल्भ हुनै पर्यो। त्यसले गर्दा आफू समेत जोखिममा पर्ने सम्भावना चाहिँ अत्याधिकै छ। वडा कार्यालयमा काम गरिरहेको अवस्थामा अब बाहिर पब्लिकहरू आउँदा सबैलाई अब सुविधा छैन, सेनिटाइजर छैन, मास्क छैन उहाँहरूसँग, हामीसँग पनि उहाँहरूलाई दिने पनि छैन, आफूसँगै छैन, होइन सुविधा छैन। विभिन्न क्षेत्रमा पुगेर काम गरिरहनु पर्ने अवस्था आइरहेको छ र अब हामी पनि सरसर्ती हेर्दाखेरि सुरक्षित छैनौँ, जोखिममै छौँ भन्ने अब अनुभव हामीलाई त्यस्तो लागिरहेछ। मैले मेरो परिवारदेखि लगायत समाजमा अन्य व्यक्तिहरूलाई पनि मेरो कारणले गर्दाखेरि चाहिँ कुनै समस्या पो आइरहेको छ कि भन्ने जस्तो धेरै मानसिक तनावहरू पनि रहेका छन्। 2-2.5 घन्टासम्मको बाटो पनि हिँडेर जानुपर्ने हुन्छ हो। झरी पनि बर्खा त्यही हो समस्या, नजाँदा पनि हुँदैन। घर घरमा गएर कतिपय ठाउँमा त स्लाइन दिने गर्ने उपचार गर्नुपर्ने हुन्छ आउनु नसक्नेलाई। मास्क पनि किनेर लाउनु पर्ने त्यस्तो स्थिति छ अहिले चाहिँ, होइन। सुत्केरी गर्दाखेरि पनि हामीलाई एकदमै डरसँग, होइन, त्यसको लागि PPEहरू पनि प्रशस्त छैन। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्लाह अल-मुताइरीले जोर्डन नेपालभन्दा बलियो टोली भए पनि जितको लक्ष्यका साथ मैदानमा उत्रने बताएका छन्। फुटबलमा उत्तर मेसिडोनियाले जर्मनीलाई पराजित गरेको स्मरण गर्दै उनले जोर्डन बलियो टोली भए पनि आफूहरू सुरुवातदेखि नै जितको लक्ष्यसहित मैदानमा उत्रने प्रश्न पारे। एसियन कपमा छनौट हुने नेपालको लक्ष्य रहेको र त्यसका लागि यो खेलमा जित आवश्यक भएको उनको भनाइ छ। नेपाल र जोर्डन बीचको खेलको नतिजामा कुवेतको एसियन कप खेल्ने सम्भावना पनि अडिएको छ। नतिजा हासिल गर्न खेलाडीको मानसिकता पनि निकै महत्त्वपूर्ण हुने बताउँदै प्रशिक्षक अल-मुताइरीले उच्च मनोबलका साथ खेलिरहेको भन्दै नेपाली फुटबल टिमको प्रशंसा गरे। नेपालले सोमबार जोर्डनको सामना गर्दैछ। खेल नेपाली समयअनुसार राति 9:30 बजेबाट सुरु हुनेछ। भोलि नै हुने अर्को खेलमा अस्ट्रेलिया र चाइनिज ताइपे भिड्दैछन्। समूहमा अस्ट्रेलियाको 5 खेलमा 15 अङ्क छ। दोस्रो खेलमा कुवेतले 6 खेलमा 10 अङ्क तथा जोर्डनले 5 खेलमा 10 अङ्क जोडेको छ। नेपालको 6 अङ्क हुँदा चाइनिज ताइपे अङ्कविहीन छ। भोलिको खेल जितेमा नेपालको 9 अङ्क हुनेछ। यो खेलको कान्तिपुर टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछ। ICC विश्वकप लिग 2 अन्तर्गत नेपाल, स्कटल्यान्ड र नामिबिया बीचको खेल स्पेनमा हुने पक्का भएको छ। स्कटल्यान्डमा हुने भनिएको उक्त त्रिकोणात्मक सिरिज जुलाई तेस्रो साता स्पेनमा हुने पक्का भएको, तर त्यसका लागि स्थानीय सरकारबाट स्वीकृति लिन भने बाँकी छ। ICC विश्वकप लिग 2 एकदिवसीय त्रिकोणात्मक सिरिज 2023 फेब्रुअरीसम्म चल्नेछ। 7 टोली सहभागी हुने खेलमा सबैले होम एन्ड अवे त्रिकोणात्मक सिरिज खेल्नेछन्। नेपाल एक टोलीले
कुल 36 ओडिआई खेल्नेछन्। शीर्ष 3 टोलीले 2023मा भारतमा हुने एक दिवसीय विश्वकपका लागि ग्लोबल छनौटमा स्थान बनाउनेछन्। पुछारका 4 टोलीले क्वालिफायर खेल्नुपर्ने हुन्छ। क्वालिफायरमा शीर्ष 2मा पर्न सके ग्लोबल छनौट खेल्ने अवसर पाउनेछन्। 2019देखि सुरु भएको आइसिसी विश्वकप लिग 2 सिरिजमा नेपालले मात्र एक त्रिकोणात्मक सिरिज खेलेको छ। नेपालले गत वर्ष माघमा घरेलु मैदानमा ओमान र अमेरिकासँग खेलेको थियो, जसमा ओमानसँग 2 खेलमा पराजित हुँदा अमेरिकालाई दुवै खेलमा हराएको थियो। अहिले दोस्रो चरणको कोरोना महामारीले क्रिकेट गतिविधि ठप्प भए पनि पछिल्लो पटक वैशाखमा घरेलु मैदानमा नेदरल्यान्ड्स र मलेसियासँगको त्रिकोणात्मक T20 सिरिजमा नेपालले शानदार प्रदर्शनका साथ उपाधि जितेको थियो। कान्तिपुर खेलको समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।